मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भनाएन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो. सो आई लाइक टु थ्याङ्क एभ्रीबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ. मेगा स्टार मैले अनमोल केसीलाई किन भने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ, र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनुमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनुमोललाई भनेको हो. अनुमोल मेरो लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनुमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउनु थालेको छ. थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई. यदि हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फल सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ. यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनुमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन. जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थाले, धेरैले भन्नुहुन्छ त मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई. जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनुमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनुमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ. अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन. तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनुमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो. थ्याङ्क यू अनुभवको यो प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो. मलाई पनि यही प्रश्न राखे भन्नाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ. हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ. तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार र धेरै उपनामहरू हामीलाई दिनुहुन्छ. कसैले माया गर्ने नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँ नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ. र जहाँसम्म अनुभवको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले वान आफ्टर एनदर सुपर हिट फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपर स्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ. त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ. थ्याङ्क यू भेरी मच. मैले पनि उत्तर दिनुपर्ने होइन भनिदिनुभयो सबै कुराहरू त होइन. त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भनाएन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो. सो आई लाइक टु थ्याङ्क एभ्रीबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन. मान्छेले किन भन्छ त फरक कोड होइन, बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो. तर म अहिले पनि भन्छु आइम स्टिल अ बिगिनर एन्ड आइम स्टिल अ स्ट्रगलिङ एक्टर. ममा त्यस्तो केही अहम छैन, त्यही हो आइ एम अनमोल केसी.